दर्शकहरू नमस्कार। इस्यु अफ द डेमा स्वागत छ। म हेमराज खड्का। संविधान संशोधन, राजपा समाजवादी एकीकरणको प्रयास र राजनीतिक गतिरोधका बारेमा आज हामी इस्यु अफ द डेमा मुलुकका शक्तिशाली उपप्रधानमन्त्री उपेन्द्र यादवसँग कुरा गर्न गइरहेका छौँ। म सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? सब ठीक छ। मुलुकलाई चाहिँ आराम छ कि छैन, यहाँलाई कस्तो लाग्छ? अब त्यो फिलिङको कुरा हो। जनता मुलुक आरामले बस्यो भने त तरक्की नै हुँदैन। तर अब सरकारको त धेरै आलोचना भइरहेको छ नि त। यहाँ नै उपप्रधानमन्त्री हुनुहुन्छ, जनचासोका विषयहरूलाई सम्बोधन भएन भन्छन् नि। आलोचना हुनु सहयोग नै हो सरकारलाई। सरकारले गरेका कामको मूल्याङ्कन गर्नु, त्यसमा देखा परेका कमी कमजोरीहरूलाई दर्शाउनु र राम्रा कामलाई सराहना गर्नु, गल्ती कमी कमजोरीलाई देखाउनु र आलोचना गर्नु, यो चाहिँ के छ भन्दाखेरि सरकारलाई किसिमको सहयोगै हो। यसलाई राम्रैसँग म सकारात्मक रूपमा लिन्छु। उपेन्द्र यादव आफै शक्तिशाली उपप्रधानमन्त्री सङ्घीय सरकारको, तर उहाँ पनि असन्तुष्ट हुनुहुन्छ भन्ने कुरा चाहिँ बाहिर आइरहेछन्। यो के सत्य हो? अब असन्तुष्ट खै के बाहिर के आइरहेछ जस्तो थाहा भएन। जस्तो तपाईँले 1 वर्ष अगाडि संविधान संशोधन गरिदिने शर्तमा सरकारमा प्रवेश गर्नुभएको थियो। अहिले पनि तपाईँले पटक पटक यो कुरा उठाइराख्नु भएको छ, तर संविधान संशोधन गर्दैन प्रधानमन्त्रीले किन? होइन, अब दुई तीनटा कुराहरू छ। एउटा कुरा के हो भने संसारभरि कम्युनिस्टहरू, प्रगतिशील शक्तिहरू, वामपन्थी शक्तिहरू ओह्रालो लागेको बेला नेपालमा निर्वाचित भएर सरकार बनाउने र हाम्रो समर्थनबाट 2/3 पुग्ने अवसर नेपालमा पाएको छ। त्यही अनुसार प्रगतिशील शक्तिको सरकार हो, कम्युनिस्टहरूको सरकार हो, परिवर्तनकारी शक्तिको सरकार हो। त्यो अनुभूति जनताले पाउनुपर्छ। यानी विगतमा भएका कमी कमजोरीहरू, गल्तीहरू, अतिथिहरू, बेतिथिहरू या अनियमितताहरू या ढिलासुस्तीहरू, विभिन्न किसिमका विकृति र विसङ्गति मुलुकमा थिए। त्यसलाई अन्त्य गरेर द्रुत गतिले आर्थिक समृद्धिको बाटो, दोस्रो चाहिँ के हो भने सुशासन, तेस्रो के भन्दाखेरि राजनीतिक रूपले सङ्घीय गणतन्त्रलाई बलियो बनाउने कार्य र मुलुकबाट भ्रष्टाचार, लुटतन्त्र, कमिसन तन्त्रको अन्त्य जनताले चाहेका हुन्। अहिले पनि यी कुराहरूको अपेक्षा जुन जनताले राखेका छन् त्यो त स्वाभाविक हो। त्यसको पुरा कति हामीले गर्यौँ, कति गरेनौँ, कति गर्न सक्यो सकेन भन्ने कुराको पनि हिसाब किताब जनताले गरिराखेकै छ र जनताको अपेक्षा अनुकूल अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा जहिले पनि रहेको। अब यहाँले जातीय, लैङ्गिक, क्षेत्रीय, पूर्ण समानुपाती लगायतका मुद्दाहरूलाई सम्बोधन गर्न संविधान संशोधन गर्ने भनेर निश्चित रूपमा हो। नेपाल एउटै जाति, एउटै भाषा, एउटै संस्कृतिको देश होइन, विविधताको देश हो र त्यो विविधताको बीचको एकता नै हाम्रो चाहिँ के छ भने राष्ट्रिय एकता हो र त्यो विविधतालाई राज्यले सम्बोधन, समानताका आधारमा सम्बोधन गर्न सक्नुपर्छ। आजसम्म जति पनि राजनीतिक व्यवस्थाहरू आए, सरकारहरू आए, त्यसलाई यथोचित सम्बोधन गर्न सकेन। त्यो नहुँदाखेरि के हुन्छ त भन्दाखेरि त्यहाँ अन्तर्द्वन्द्वहरू उत्पन्न हुन्छ। धेरै मुलुकमा दुनियाँमा भएका छन्। त्यसकारणले राजनीतिक रूपले जनजातीय सवालहरू, मधेससँग सरोकार राख्ने मधेसीका सवालहरू या लैङ्गिक सवालहरू, आदिवासीका सवालहरू, अल्पसङ्ख्यक समुदायका सवालहरू
लगायतका जुन यी सवालहरू रहेका छन्, यी राष्ट्रिय सवालहरूको समाधान कहिले गर्ने, त्यो समाधान गर्नका लागि अहिलेको संविधानमा धेरै प्रावधानहरू काम लाग्दैन, त्यसलाई संशोधन गरेर सच्याउनुपर्छ। र संविधान जारी गर्दाखेरि पनि अहिले यति जारी गालिहारौँ, बाँकी संशोधन गरेर सच्याउँला भनेकै थिए त्यो बेला पनि। पछि चाहिँ के भन्दाखेरि संविधान जारी भएको 1 सप्ताहभित्रै संशोधन गरे, जुन अर्थ न बर्थको संशोधन थियो। त्यसपछि माओवादी काङ्ग्रेस मिलेर बनेको सरकारले यो संविधानमा संशोधन नगरिकन हुँदैन भनेर संशोधन प्रस्ताव दर्ता गराएको र भोटिङमा गणितको खेलमा त्यो पारित भएन। त्यसपछि चुनावपछि बनेको सरकार र समावेश भएको 2टा दल थिए त्यति बेला, अहिले एउटै भइसके, कम्युनिस्ट पार्टीका नेताहरूले संविधान संशोधन गर्नुपर्ने आवश्यकता छ, संविधान संशोधनको माध्यमबाट राष्ट्रिय सवालहरूलाई हल गर्न सकिन्छ भनेर उहाँहरूले सम्झौता गर्नुभयो, सहमति भयो। अब त्यसको लागि त 2/3 चाहियो र त्यसमा हाम्रो त्यो शर्तमा हाम्रो भागीदारी भयो र 2/3 पुग्यो। अब त्यो कार्य गर्ने कि नगर्ने महत्त्वपूर्ण प्रश्न छ। यो दायित्व कम्युनिस्ट पार्टीको काँधमा छ कि अहिलेको संविधानलाई संशोधन गरेर समय सापेक्ष परिमार्जन गरेर र जुन उठेका राष्ट्रिय सवालहरू छ त्यसलाई हल गरेर सङ्घीयता, शासकीय स्वरूप र समावेशिता जस्ता अत्यन्त महत्त्वपूर्ण पक्षहरूलाई समयानुकूल बनाउने, व्यवहारिक बनाउने र संशोधन गरेर अगाडि बढ्ने मुख्य जिम्मेवारी अहिले कम्युनिस्ट पार्टीको। अब तपाईँका कुरा त एकदम राम्रो रहेछन्। यो तपाईँका माग सम्बोधन गर्न चाहिँ प्रधानमन्त्रीलाई के कठिनाइ परेछ? यो पहिलो कुरा त यो मेरो माग मात्रै होइन, मैले त कुरा उठाइदिएको मात्रै हो, यो राष्ट्रिय माग हो। नेपालका 33% जनसङ्ख्या जनजातिहरूको छ लगभग, उनीहरूलाई राज्यले अहिलेसम्म सम्बोधन गर्न सकेका छैन। न राष्ट्रिय पहिचानको मान्यता छ, न उनीहरूको शासन प्रशासनमा यथोचित भागीदारी छ, न उनीहरूलाई के छ मेन स्ट्रिमिङ गर्न सकेको छ। त्यस्तै गरिकन त्यत्तिकै जनसङ्ख्या करिब मधेसी समुदायहरूको छ। उनीहरूको भाषा, संस्कृति, पहिचान र प्रतिनिधित्व र स्वाभिमानको सवाल छ जसलाई राज्यले सम्बोधन गर्नै पर्छ। त्यसपछि विपन्न वर्गहरू छन् जो जुनसुकै जात जातीय पनि अत्यन्त विपन्न गरिब वर्ग छ, तिनका आफ्ना समस्याहरू छन्। अल्पसङ्ख्यक समुदायहरू रहेका छन्, तिनलाई सम्बोधन गर्ने थारूहरू छन्। त यसलाई सम्बोधन, यी सवालहरूलाई सम्बोधन नगरिकन मुलुकमा शान्ति, स्थिरता र समृद्धि कताबाट आउँछ? 2/3 भन्दा ठुलो जनसमुदायलाई उपेक्षा गरेर सम्बोधन नगरिकन अगाडि बढ्ने हो भने त्यसले समृद्धि, शान्ति र एकतालाई गौरव बनाउँदैन। जस्तो यहाँले अल्टिमेटम दिनुभएको थियो नि, पटक पटक दिइराख्नु भएको छ। पहिले 11 बुधे राख्नुभयो, पछि फेरि अर्को थप्नुभयो। हाम्रा माग पुरा भएनन् भनेदेखि चाहिँ अब आन्दोलनमा जान्छौँ र सरकार छोड्छौँ भन्नुभएको छ। निश्चित रूपमा सरकार कहिले छोड्दै हुनुहुन्छ? केही माग पुरा भएन। अब पहिलो कुरा त के हो भन्दाखेरि संविधान संशोधन गर्ने भनेर प्रधानमन्त्रीले भनिराख्नु भएको छ पटक पटक मिडियाबाट पनि ठाउँबाट। एउटा कुरा। दोस्रो कुरा के हो भन्दाखेरि हामीले त्यो रिमाइन्ड गरायौँ कि सम्मतिको आधारमा बनेको सरकार हो हामीलाई, अब त्यसलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरा गर्छु, गर्ने भनेर भनिरहेको अवस्था। अब यहाँले भन्नुभयो, फेरि पनि हामी के भन्छौँ भन्दाखेरि अब समय आयो, अब त्यसको प्रक्रियाहरू आरम्भ गरौँ। हाम्रो पार्टीले फेरि पनि सरकारसँग र कम्युनिस्ट पार्टीसँग यसका लागि डायलग गर्ने, समस्याको समाधान हुन्छ भने साथै अगाडि बढ्ने हो। समस्याको समाधान हुन्न र जुन लक्ष्यका लागि यो सरकार बनेको छ त्यो प्राप्ति पनि नहुने भने हाम्रो आवश्यकता र औचित्यता सरकारमा सिद्धिन्छ र त्यतिखेर हामी सहयोग गर्न सक्दैनौँ।
सरकारमा रहेर सहयोग गर्ने भनेपछि निकट भविष्यमै सरकार छोड्दै हुनुहुन्छ? तुरन्त छोडिहाल्ने भन्ने हाम्रो होइन, तर यो निर्भर गर्छ कम्युनिस्ट पार्टीमाथि। जुन शर्तमा सहमतिमा हामीहरू सहभागिता भएको हो, उहाँहरूले गराउनु भएको हो, उहाँहरूले जुन समझदारी गर्नुभएको छ, त्यो समझदारीको पालनाको दायित्व कम्युनिस्ट पार्टीको हो। उहाँहरूले हस्ताक्षर गर्नुभयो। यदि त्यो दायित्वबाट, त्यो चाहिँ के छ भने प्रतिबद्धताबाट, त्यो सहमतिबाट उहाँहरू पछाडि हट्नुभयो भने त्यतिखेर हाम्रो सहयोग रहन्न। अब हामी मुद्दाका पछि लाग्छौँ। तपाईँहरूको भर्खरै एकीकरण भएको पार्टी समाजवादी पार्टीमा चाहिँ न्याय शक्ति पार्टीका सङ्घीय परिषदका अध्यक्षले चाहिँ सरकार छाड्न पुरा दबाब दिइरहेछन्। तपाईँहरूको समूहले चाहिँ मान्दैन भन्छन्। होइन, त्यो कुरा गलत हो। त्यो दुवै कुरा गलत हो। हामी त्यस मामलामा हामी क्लियर छौँ। मुलुकको हितका लागि, राष्ट्रिय सवाललाई समाधानका लागि हामी सरकारमा गएका हौँ। क्लियर हो कुरा। किनभने त्यो सहमतिले पनि त्यो देखाउँछ। त्यो कुरा नहुने भइसकेपछि हाम्रो, मैले अघि पनि म त्यही दोहोऱ्याउन चाहन्छु, हाम्रो सरकारमा रहने औचित्य समाप्त हुन्छ। सरकार छाडे पनि 2/3 पुग्दैन, फेरि संविधान संशोधनको कुरा त त्यसैको लागि त हामीले साथ दिया हो नि। यो अवसरलाई उहाँहरूले उपयोग गर्नुपर्छ। दुईटा कुरा, एउटा संविधान संशोधनलाई के तत्त्व रहेछ यो तपाईँहरूका जायज माग पुरा गर्न अब त्यो त्यसको लागि म फेरिन्छु। त्यो संविधान संशोधन र राष्ट्रिय मुद्दालाई समाधान र मुलुकलाई तीव्र गतिले विकास र समृद्धितर्फ अगाडि बढाउने कार्य, आर्थिक परिवर्तनको तर्फ कार्य गर्न थालिहाल्नुपर्छ। केले रोकेको छ भने रोकेकोलाई हटाउनु पर्यो नि त। तपाईँको कुरा हुँदो प्रधानमन्त्रीसँग? होइन, कुरा हुन्छ, उहाँको कुरा नकारात्मक छैन। अनि नकारात्मक छैन भन्ने वर्ष दिन भइसक्यो, कहिले अब त्यति भने त्यसो पनि एउटा मैले कुनै पनि चिजको त सीमा हुन्छ नि। हामीले अब लामो अनन्तकालसम्म कुर्न पर्खिन सक्ने अवस्था हाम्रो छैन। धैर्यको बाँध टुट्न लाग्यो। त्यो पनि एउटा लिमिटेसन हुन्छ धैर्यताको। हाम्रो धैर्यता सौहार्दता हो, हाम्रो धैर्यता राजनीतिक सुझबुझ हो। यसको सीमा हुन्छ। त्यो सीमा क्रस गर्ने बित्तिकै अर्को रणनीतिमा जानुपर्ने बाध्यता हुन्छ। त्यो बल अहिले उहाँहरूकै कोर्टमा छ। उहाँहरूले के चाहनुहुन्छ, के गर्नुहुन्छ, त्यसैमा सबै कुरा निर्भर गर्छ। अब यहाँ त उपप्रधानमन्त्रीको साथै स्वास्थ्य मन्त्री पनि हुनुहुन्छ र यहाँको पार्टीले पनि सरकार छाड्ने कुरा गरिरहन्छ। यहाँले पनि पटक पटक चेतावनी दिइरहनु भएको छ। मन्त्रालयको काम कारबाहीमा चाहिँ अलि ढिलासुस्ती गर्न कर्मचारी तन्त्रले, ब्युरोक्रेसीले सहयोग गरेको छ कि छैन तपाईँका भनाइका अभिव्यक्तिका कारण? होइन, अब यस्तो छ, के छ भन्दाखेरि हाम्रो राजनीति भनेको मिसन ओरिएन्टेड राजनीति हो। एउटा खास यो देशको शोषित पीडित उत्पीडित जनताको हक अधिकार र मुक्ति र समृद्धिका लागि हामी आएका राजनीतिमा लागेका हौँ। खास मिसन हो। त्यही मिसनका लागि सरकारमा जाने हो, विपक्षमा बस्ने हो, आन्दोलन गर्ने हो। हाम्रो लाइन क्लियर छ र त्यो कुरा हामीले राखिराखेका हुन्छौँ र त्यो बाटो हिँडेका हुन्छौँ। अब जहाँसम्म रहेको छ सरकार सञ्चालनका कार्यक्रमहरूमा अहिलेसम्म ब्युरोक्रेसीले सहयोग गरेकै छन्। असहयोग भएको मैले ठाने छैन। अब स्वास्थ्य मन्त्रालयमा बिचौलियाको बिगबिगी छ भन्छन्। अब ती दिन गराजमा रहेका जनताले चाहिँ सिटामोल खान पाउने अवस्था छैन। होइन, त्यति दिनहरू कस्तो योजना ल्याउँदै गएको छैन। अब त्यो बिगबिगी हुने जमाना गइसक्यो। आजकल स्वास्थ्य मन्त्रालयमा जानु हो भने पहिला जुन मेला लाग्थ्यो नि, त्यहाँ अनेक विकृतिका तीहरू करिब करिब किनारा लागिसके। अहिले एउटा सिस्टममा चल्न सुरु भएको छ। अहिलेको स्वास्थ्य मन्त्रालय र पहिलाकोमा धेरै अन्तर आइसकेको छ। अब जहाँसम्मको सवाल छ के भन्दाखेरि स्वास्थ्यको लागि, स्वास्थ्य क्षेत्रमा राज्यले यथोचित लगानी गर्नुपर्छ र दोस्रो अहिले इन्सुरेन्सहरू, अहिले प्रत्येक गाउँपालिकामा हस्पिटल पुर्याउने, अस्पतालको स्तरहरू उठाउने, 5-5वटा टर्सरी हस्पिटल बनाउने, यी प्रोजेक्टहरू धेरै अगाडि बढेका छन् र जहाँसम्म स्वास्थ्यको स्थिति छ अहिले क्रमशः चाहिँ जनताले अनुभूति गर्ने गरी अगाडि बढ्दै गएको छ। तर हामीले चाहेको जति सकिरहेका छैनौँ। किन सकिरहेका छौँ भन्दाखेरि चाहेको जति भन्दाखेरि हामीसँग विज्ञ डाक्टरहरू अत्यन्त अभाव, प्राविधिकहरूको अभाव, उपकरणको अभाव र
स्रोत र साधनको अभाव। यस्तो अवस्थामा स्वास्थ्य सेवा प्रत्येक जनतालाई पुर्याउने हाम्रो अठोट अगाडि बढेको छ। आज आधारभूत स्वास्थ्य सेवा निःशुल्क जनताले पाइरहेका छन्। 8वटा रोगमा जनताले सहयोग पाएको छ र अब हस्पिटलहरू निर्माण हुँदैछन् प्रत्येक गाउँमा पुर्याउने गरी। त्यसले गर्दाखेरि स्वास्थ्य क्षेत्रमा सेवाको अनुभूतिहरू सुरु भएका छन् र आउने दिनमा यो बढेर जान्छ। तपाईँ आएपछि 1 2 3 त्यस्ता मुख्य उपलब्धि चाहिँ केही भयो कि? अब हेर्नुहोस्, उपलब्धिलाई त तपाईँहरूले भन्ने हो, मैले आफैले आफ्नो उपलब्धि भन्नुभन्दा पनि छ। तर म यति भन्छु, हिजो र आजकोमा फरक फिल गर्न थाल्यो, जनताले फिल गरेका छन्, त्यो नै मेरो लागि ठुलो उपलब्धि हो। अनि बिचौलाले त सरकारी अस्पतालमा बिमारी नपठाएर प्राइभेटमा लगेर एम्बुलेन्सै लगेर पठाइदिएको पनि समाचारहरू हामी पढ्न पाइरहेछौँ। त्यस्तो एकाट्टा विकृति त हुन्छ यस दुनियाँमा जहाँ पनि हुन्छ। तथापि पनि चाहिँ के छ भन्दाखेरि अहिलेको आँकडा हेर्ने हो भने 90% जनताको उपचार सरकारी अस्पतालमै भइरहेछ। यद्यपि त्यहाँ कमी कमजोरी त्रुटि हुँदाहुँदै पनि 10% लगभग जनता निजी अस्पतालमा जान्छन्, पैसा हुने खानेहरू जान्छन् त्यहाँ। आज पनि गरिब गुर्जुवाहरूको उपचार सरकारी अस्पतालले नै गरिरहेछ, कुनै प्राइभेटले त गरिरहेको छैन। तथापि प्राइभेटमा जान्छ भने प्राइभेट पनि हामीले चाहिँ के छ भन्दाखेरि एउटा रणनीतिक पार्टनरकै रूपमा ल्याछौँ। सबै काम त सरकारले एक्लै गर्न सक्दैन, प्राइभेटले पनि सहयोग पुर्याएको छ। तर के हो भन्दाखेरि अहिले पनि जो नेपाली जनताको भरोसा सरकारमै बस्छ, अस्पतालमा छ। सरकारी अस्पतालमा नपाएपछि या चाँडै सिट पाउँदैन, भिड हुन्छ, या पैसा धेरै छ कहाँ खर्च गरौँ भन्ने पनि हुन्छ। त्यो अवस्थामा या त सरकारी अस्पतालमा उसले चाहिँ ठाउँ नपाएर भिड देखेर प्राइभेट जान्छ, या त पैसा छ अब यसो आरामले उपचार गराउने भन्ने हुन्छ। आम जनताको उपचार गर्ने ठाउँ त अलिक भिडभाड नै हुन्छ, त्यो स्वाभाविक हो। त्यसले गर्दा म के भन्छु, अहिले पनि 90% जनताको उपचार गर्ने सरकारी अस्पतालै हो, सरकारी डाक्टरै हो। र यस्तो भइरहँदा पनि पर्याप्त स्रोत र साधन चाहिँ किन सरकारले उपलब्ध गराउँदैन? अब के छ भन्दाखेरि हामी कहाँ यसपालि तपाईँले बजेट हेर्नुभयो होला, 4.48% बजेट स्वास्थ्यमा छ। WHO को मान्यता के हो भने अत्यन्त न्यून लोएस्ट भनेको टोटल बजेटको 10% चाहिन्छ। हामी कहाँ त अझ बढी चाहिन्छ अल्प विकसित मुलुकहरूमा। 4.4% मा 4% त तलब भत्तामा जान्छ। 0.48% मा कतिको डेभलपमेन्ट गर्नुहुन्छ, चिन्ताको विषय त्यहाँ छ नि। कति चाहिँ तपाईँको अपग्रेडिङ गर्न सक्नुहुन्छ, कति सेवालाई बढी विस्तार गर्न सक्नुहुन्छ, त्यो गर्नु परेको छ त्यो भित्र। त्यसले गर्दा त्यो अवस्थामा पनि चाहिँ के छ भने हामीले सेवा, कहीँ दुर्घटना हो भने सेवा सरकारले पुर्याएको छ, बाढी पहिरो आयो सरकारले पुर्याएको छ। अहिले चाहिँ पुरा तराई बाढीले गर्दा ग्रस्त भएको छ, सरकार स्ट्यान्ड बाई छ हरेक ठाउँमा। एकजना मान्छेलाई पनि चाहिँ के छ भन्दाखेरि यताउति हुन दिएको छैन भन्दाखेरि पाल त नेपाल भनेको संसारको सबभन्दा गरिब मुलुक मध्येको एउटा हो। यो पनि ध्यान दिएर हामीले हेर्नुपर्छ। पाल र स्वास्थ्य सेवा अस्पतालको सम्बन्ध त कति हुन्छ, गरिबी र अस्पतालको सम्बन्ध कति हुन्छ, उपचार पुर्याएको छ कि छैन, महत्त्वपूर्ण कुरा त्यो। अहिले उपचार पुर्याइएको छ। अनि यो स्वास्थ्य क्षेत्रमा त व्यापक भ्रष्टाचार छ भन्छन्। अहिले बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति नै रङ्गे हात पक्राउ परेका छन्। यहाँले त्यस्ता तत्त्वहरूलाई चाहिँ यहाँलाई याद होला, डन्ठा चलाउनु हुँदैन होइन? यहाँलाई याद होला, धेरै भ्रष्टाचारलाई स्वास्थ्य मन्त्रालयले कारोबार छ। अहिले जसलाई पक्राउ कुरा गर्नुभयो, हामीले स्वास्थ्य मन्त्रालयले सिनेटको बैठक गरेर सर्वसम्मतिलाई उहाँ भ्रष्टाचारी हो भनेर निष्कासन गरेको थियो। सर्वोच्चले स्टे अर्डर गरिदियो। उहाँ त एउटा प्रतिनिधि पात्र मात्रै हुनुभयो। अझ मैले एउटा उदाहरण भने नि, त्यस कारणले भ्रष्टाचार न्यून भएको छ र भ्रष्टाचारीहरूमाथि कारवाही सुरु भएको छ। भ्रष्टाचारलाई हामी कन्ट्रोल गर्दै न्यूनीकरणतर्फ लागेका छौँ। तथापि पनि चाहिँ के हुन्छ भने सानैदेखि लागेको बानी छुटाउन गाह्रो हो कि, र त्यसको डाइमेन्सन चाहिँ मल्टिपल छ, त्यसको डाइमेन्सन मल्टिपल छ। तर त्यसलाई न्यूनीकरण गर्दै भनौँ न, अहिले पछिल्लो 2-3 महिनामा
जति भ्रष्टाचारका मुद्दाहरू चले, जति भ्रष्टाचारका रङ्गे हात पक्रिए, पहिला यति सर्ट पिरियडमा यति धेरै कहिले थिएन। अहिले त सानो त्यो अभियान सुरु ठुला माछा त उम्कै गर्छन्। ठुला माछालाई अलिक ठुलै जाल हाल्नुपर्छ, यो जाल हाल्न कसले रोकिरहेछ? होइन, तपाईँको चाहिँ के ठुला पनि साना पनि पर्छन्, बेसी भनेको साना होइनन्, पर्छन्। यहाँ त शक्तिशाली उप प्रधानमन्त्री जस्तो मान्छे हुनुहुन्छ, यो भ्रष्टाचारलाई निमेट्यान्नै पारिदिनुहोस् न। त्यसको लागि प्रधानमन्त्री होइन, मेरो इच्छा त मेरो त्यो पनि छ कि भ्रष्टाचार नरोकिकन यो मुलुक बन्दैन भन्ने मेरो मान्यता हो। भ्रष्टाचार, कमिसन तन्त्र, लुटतन्त्र। तर यो के छ भन्दाखेरि जुन संस्थागत हिसाबले 20औं वर्षदेखि जकडिएर बसेको छ, एकै दुई दिनमा सफाया हुँदैन, यसले टाइम लिन्छ। तर त्यो बाटोमा लाग्नुपर्छ। यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने छ एउटा अनुसन्धान संस्था, त्यसले ठुलालाई त कहिल्यै समाको उदाहरण छैन। पहिले जेपी गुप्ता, खुमबहादुर यिनीहरूलाई चाहिँ यसो लगाए, अहिले त सानाको पछाडि लागिरहेछ। यसलाई यो पनि पार्टीगत हिसाबले चाहिँ अख्तियारका प्रमुख सदस्यहरूदेखि लिएर सबै चाहिँ सरकारले नियुक्ति गरेका कारण पो कतै तलमाथि परेको नियुक्ति सरकारले गर्छ। उनीहरू चुनाव लडेर आउने होइन अख्तियार प्रमुख हुनलाई। कुनै पनि संवैधानिक अङ्गलाई नियुक्ति त सरकारले गर्छ नि, सरकारमा बस्ने पो चुनाव लडेर जितेर आउँछन्। यो काठमाडौँमा बाहिरबाट चप्पल लाएर आउनेहरूका ठुला घरहरू छन्, गाडीहरू छन्, यिनीहरूलाई कारबाही प्रक्रिया कहिल्यै अगाडि बढ्दैन। अहिले 2/3 सरकार छ, यसले नगरे कसले गर्ने हो? यहाँले यस विषयमा एउटा इस्यु बनाइदिन सक्नुहुन्न थियो? होइन, मैले त के छ भने यस विषयमा पटक उठाइ नै राखेको छ र योसँग जुधि नै राखेको हो। यो राजपा, राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टी भर्खरै तपाईँहरूले बनाउनु भएको छ, यसका वार्ता चाहिँ चलिरहेका छन् रे, तार्किक निष्कर्षमा पुग्न चाहिँ सकिरहेको छैन र यसलाई रोक्ने चाहिँ जेस उपेन्द्र यादवको ग्रुपै हो भन्ने कुरा चाहिँ उताबाट आइरहेछ। वास्तविकता के हो? होइन, दुईटै कुरा। अहिले वार्ता चलेको छैन, कहिलेकाहीँ यसो भेटघाट हुने, कुराकानी चल्ने मात्रै छ, भइरहेछ, तर बडो सकारात्मक छन्। आउने दिनमा दुवै पार्टी एक हुनुपर्छ, एउटै बनाउनुपर्छ भन्ने निर्णय त पहिला सङ्घीय समाजवादी फोरमले गरेको थियो, अहिले समाजवादी पार्टीले पनि गरेको छ। एकता अगाडि बढाएको छ हात त। अनि त्यसपछि यता बाधक छ भन्ने त भएन नि, हामीले त पहलै गरे हो, अगाडि बढाउँ भनेर निर्णय गरेर अगाडि बढायो। अब राजपा पनि चाहिँ के छ भन्दाखेरि हिजोको भन्दा आज धेरै सकारात्मक रूपले, बडो सौहार्दताले यो आजको समयको माग हो, हामीले नेपालमा वैकल्पिक शक्ति नै निर्माण गर्नुपर्छ जसले यी राष्ट्रिय मुद्दाहरूलाई हल गरोस्, मुलुकलाई अगाडि बढाओस्। त्यो शक्ति निर्माण गर्ने दिशामा अहिले राजपामा पनि सकारात्मक सोच आएको छ र उहाँहरूबाट मैले चाहिँ राम्रै रेस्पोन्स पाएको छु। तर के हो भन्दाखेरि नि, फुट्न जति सजिलो हुन्छ जुट्न गाह्रो हुन्छ र उहाँहरूमा केही कठिनाइ पनि आन्तरिक होलान् जसले अलिकति गति पक्रेको छैन र आउने दिनमा उहाँहरूले त्यसलाई झेलेर अगाडि बढ्नुहुन्छ। तर एकीकरण हुन्छ भन्ने विश्वास मलाई छ। यो पछिल्लो अवस्थामा चाहिँ तराईमा खनेको जगमा उभिएको उपेन्द्र यादवले सबै पार्टीहरूलाई आफ्नो वरिपरि ल्याएर आफ्नो पार्टीमा सम्मानित गरेर कार्यकारी अध्यक्ष हात पारेको छ र अहिले पनि ती साना झिना मसिना जति पार्टीहरू छन् त्यसलाई पनि ल्याउनलाई चाहिँ ठुलो प्रयास गरिरहेको छ भन्छन् नि भन्नेहरूले। होइन, यस्तो छ, के छ भन्दाखेरि के कारण छ यस्तो? होइन, यस्तो छ, के हो भन्दा त्यो हो पार्टी निर्माण नल्याइ एक्लै त पार्टी बन्दैन नि। साना होस् या ठुला होस्, अरूलाई ल्याएर समूहहरू, पार्टीहरू, व्यक्तिहरू जोडेर नै पार्टी बन्ने हो। त एकैचोटि पार्टी त जन्मिएर मान्छे सानो हुँदाखेरि यसो स्वास्थ्य बोसो लाग्दै, हड्डी बढ्दै, वेट बढ्दै बढ्ने होइन नि त, त्यो जोडेर नै बढ्ने हो। र कुनै पनि पार्टीले आफूलाई विस्तार गर्न चाहन्छ, त्यो स्वाभाविक कुरा हो, त्यो कुनै अस्वाभाविक। नयाँ शक्ति पार्टी एकीकरण गर्नु अगावै राजपाले त हामी पनि एकीकरणमा आउँछौँ भन्दाखेरि त तपाईँले रोक्नुभयो अरे? होइन, उहाँहरू चाहिँ के थियो भन्दाखेरि जुन बेला हाम्रो घोषणा हुँदै थियो, अब 12 बजे घोषणा हुने, 10 बजे उहाँहरू आउनुभएको थियो नयाँ शक्तिको कार्यालयमा, हामी पनि आउँछौँ भन्ने, यसलाई रोकौँ भनेर। त्यतिखेर हाम्रो के थियो भन्दाखेरि यो घोषणा दुईटाको हुन दिउँ, किनभने अहिले 3टा मिसाइहालेर हुने त अझै सम्भव छैन, किनभने यता महिनौँ वर्गको लास्टमा पुगिसकेको।
यो दुईटा घोषणा गरौँ, त्यसपछि फेरि हामी मिलेर दुईटा मिलेर फेरि दुई थरीका एक ठाउँ हौँ भनेर हामीले भनेकै हो र उहाँहरूले त्यो कुरा महसुस पनि गर्नुभएको हो। यो राजपाको रणनीति पनि अचम्मकै रहेछ। काङ्ग्रेससँग संसदमा कार्यगत एकता, तपाईँसँग पार्टी एकता गरिरहेछ, यसलाई तपाईँले चाहिँ कसरी लिनुभएको छ? अब यस्तो हो कि हामी सरकारमा छौँ, उहाँहरू प्रतिपक्षमा हुनुहुन्छ। प्रतिपक्षमा रहन्जेल त उहाँको धर्मै हो प्रतिपक्षको भूमिका निभाउने, हैन? प्रतिपक्षीको भूमिका निभाउने उहाँहरूको त धर्मै हो। अर्को प्रतिपक्ष काङ्ग्रेस छ। अब त्यो आधारसम्म त ठिक छ। नीतिगत रूपमा काङ्ग्रेससँग नजिक हो कि तत्कालको इस्युमा नजिक हो या सधैँका लागि हो कि एकछिनका लागि, त्यो स्पष्ट छैन। तपाईँहरूको यो वार्तामा यी कुरा उठ्छन् कि उठ्दैन? होइन, यी वार्ता मतलब फर्मली त वार्ता पनि भएको छैन र त्योसँग उठाउन जरुरी पनि छैन, किन उहाँहरू प्रतिपक्ष हुनुहुन्छ, प्रतिपक्षको भूमिका निभाउनुहुन्छ, त्यो त उहाँको धर्मै हो, त्यो कुरा किन उठाउने? संसद त गतिरोध छ नि त 3 सातादेखि। अब संसद खुल्छ। अस्ति सभामुखजीले तपाईँको सबै पार्टीलाई बोलाउनु भएको थियो, छलफल भएको छ, अहिले पनि छलफल जारी छ त्यो गतिरोध खोल्नलाई। नेपाली कङ्ग्रेस र राजपा पनि गतिरोध हटोस् भन्ने पक्षमै छ। उहाँहरूले केही इस्यु उठाउनु भएको छ, त्यो इस्युसँग छलफल जारी छ। यो सभामुखको भूमिका चाहिँ अब सशक्त देखियो भनेर प्रतिपक्षले आरोप गर्छ, लगाउँछ नि। अब प्रतिपक्षको सरकारको छाया हारी सभामुख होइन, यसो हुन्छ, प्रतिपक्षको कामै हो आरोप लगाउने। आरोप लगाएन भने त प्रतिपक्षै भएन। तर प्रतिपक्षले आरोपमा मात्रै सीमित हुनु भएन। प्रतिपक्षले रचनात्मक सहयोग गरेको पाउनुभयो कि? रचनात्मक सहयोग गरेको अनुभूति हुनुपर्छ र त्यो दिलाउने काम पनि उहाँहरूको। तर के हो भन्दाखेरि संसदलाई चालु गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूको पनि धारणा छ। त्यसमा मैले यसलाई अवरोध गरेर राख्ने भनेर मैले पाएको छैन। केही कुराहरू छन् जस विषयमा छलफल हुँदैछ, त्यो टुङ्गिन्छ। इस्यु त छँदै छैन। सर्लाहीमा चाहिँ पुलिसले जबरजस्ती मारिएको कुमार पौडेल चन्द समूहकालाई चाहिँ छानबिन गर्न उच्च स्तरीय संसदीय समिति गठन गर्नुपर्ने भन्ने एउटा माग हो उहाँहरूको। लाल आयोग प्रतिवेदन सार्वजनिक त्यो ठुलो कुरा होइन। विगतमा पनि संसदीय समितिहरू बनेका हुन्, त्यो त्यति ठुलो कुरा होइन। त्यतिका लागि त सरसल्लाह गरेर गर्दा पनि हुन्छ। अर्को राज्य व्यवस्था समितिले पनि काम थालिसकेका छ। राज्य व्यवस्था समितिमा त सबै छ, सबै पार्टी छन् त्यहाँ, उहाँहरू पनि हुनुहुन्छ। त्यसले काम थालिसकेका छ, अगाडि बढिसकेको हुनाले अब यो संसदीय समिति गठन गर्ने नगर्ने विषयमा छलफल हुँदैछ। त्यो चाहिँ के छ भन्दाखेरि विगतमा पनि अभ्यास नभएको होइन, त्यो ठुलो कुरै होइन। त्यतिका लागि हाउस अवरुद्ध हुनु आवश्यक छैन। जुङ्गाको लडाइँ त दह्रो चलिरहेछ नि। खै अब मसँग त छैन कसैको लडाइँ। अब यो मन्त्री र प्रधानमन्त्री बिच यो कम्युनिकेसनको अभाव ग्याप छ भन्छन् र प्रधानमन्त्रीले चाहिँ कहिले मन्त्रीमण्डल पुनर्गठन गर्ने भनेर तर्साउने र कहिले अर्को पक्षलाई चाहिँ आशा देखाउने कुराहरू पनि आइरहेछ। तपाईँ त उपप्रधानमन्त्री, उहाँसँगै कुरा बारम्बार गर्नुहुन्छ होला। यस्ता किसिमका कुराले चाहिँ जनतामा कस्तो मेसेज जान्छ? यो धेरै मन्त्रीमण्डल पुनर्गठन गर्ने भनेर धेरै अगाडिदेखि कुरा आइरहेछ। खै त्यो त उहाँ पत्र पत्रिकामा बढी आइरहेछ। उहाँले हुनसक्छ उहाँको पार्टीभित्र छलफल भएको होला, त्यसले पत्रिकामा आएको होला, होइन? त्यस कारणले मिडियाहरूमा आएको हुनसक्छ। तर मन्त्री परिषदमा प्रधानमन्त्रीले त्यस्तो कुरा त अहिलेसम्म गर्नुभएको थाहा छैन। तपाईँ त क्याबिनेटको मेम्बर हो, शक्तिशाली मन्त्री पनि। मन्त्रीमण्डल पुनर्गठन हुने केही त्यस्तो होइन, त्यो त एउटा कुरा के होइन, प्रधानमन्त्रीले चाहनु पनि गर्न सक्नुहुन्छ। यो कुनै अनौठो कुरा होइन। गठन, मन्त्रीमण्डल पुनर्गठन, चेन्ज यो त स्वाभाविक प्रक्रियाहरू हो। प्रधानमन्त्रीलाई इच्छा लाग्यो म चेन्ज गर्छु नि, उहाँले गर्नुहुन्छ, त्यो उहाँको विशेष क्षेत्राधिकारै हो। 5-6 पटक भइसक्यो, 5 पटक भइसक्यो। तर अहिलेसम्म प्रधानमन्त्रीले होइन, प्रधानमन्त्रीले आफै चाहिँ के छ भने चेन्ज गर्छु त भन्नुभएको छैन। तर चाहनुभयो भने गर्न सक्नुहुन्छ, त्यो उहाँको अधिकार हो र कहिले गरिन्छ। दुनियाँमा धेरै ठाउँमा, नेपालमा पनि कति अरू ठाउँमा पनि मन्त्रीमण्डलहरू आवश्यकता अनुसार फेरबदल भइरहन्छन्, पात्रहरू चेन्ज भइरहन्छन्। त्यसले ठुलो अस्थिरता आउँछ भन्ने पनि होइन। आवश्यकता पर्यो भने गर्छ। तर अहिले चाहिँ के छ भन्दाखेरि तत्कालै होला जस्तो मलाई लाग्दैन।
तपाईँ त क्याबिनेटको उपप्रधानमन्त्री, तपाईँको नजरमा मन्त्रीहरूको कुन मन्त्रीको काम चाहिँ पर्फर्मेन्स राम्रो देखिँदैन, कस्तो लाग्छ यहाँलाई? अब यस्तो छ, अब यो के हो भन्दाखेरि त्यसको मूल्याङ्कन एक दिनमा हुँदैन। काम गर्ने अवसर, परिणामसम्म पुग्ने अवसर दिनुपर्छ। रिजल्टसम्म त पर्खिनु पऱ्यो नि। रिजल्टका आधारमा पनि को कमजोर, को राम्रो, कसो नराम्रो भन्ने हो। अनुहारको आधारमा त भनिँदैन नि। यहाँ त आफै सरकारको उपप्रधानमन्त्री हुनुहुन्छ, 1 वर्ष बढी भयो यहाँ सरकारमा सामेल हुनुभएको। सरकारको मूल्याङ्कन चाहिँ कसरी गर्नुहुन्छ? सरकारमा के छ भन्दाखेरि तपाईँको प्रयास चाहिँ गरेका छन्, तर जनताको जुन अपेक्षा हो त्यो 2/3 त्यो पनि कम्युनिस्ट पार्टीले नेतृत्व गरेको सरकारमा तल्लो वर्गका, खास गरिकन विपन्न वर्गका, दलित, गरिब, बुर्जुवा, सर्वहारा, झन् मजदुर, किसानहरूले ठुलो आशा गरेका थिए कि महँगाई कन्ट्रोल हुन्छ, गरिबीका निवारण गर्नको लागि ठुलो फड्को मार्छ, विकासका गतिहरू अगाडि बढ्छन्, भ्रष्टाचारहरू नियन्त्रण हुन्छन् भन्ने ठुलो आशा लिएका छन् जनताहरूले अहिले पनि। तर निराशामा अब होइन, त्यसलाई त्यो अनुकूल चाहिँ के छ भने परिणाम देखाउनु पर्छ र त्यो परिणाम देखाएपछि सकेको नसकेको जनताले मूल्याङ्कन त्यस बेला गर्ने हो। अहिले 1 वर्षमा त के भन्नु होला र? भर्खर त चाहिँ के छ भने क्लासमा विद्यार्थी बसेकै छ, परीक्षा हुन बाँकी नै छ, रिजल्ट कसरी पहिले दिदिने? जनअपेक्षा अनुसार काम गर्न सरकारले के गर्छ? जनअपेक्षा जुन अपेक्षा जनताको छ त्यसमा चाहिँ के छ भने डेलिभरी दिने कुरामा हामी खरो उत्रिन अहिले सकेका छैनौँ। इमान्दारितापूर्वक भन्ने हो भने जनताको अपेक्षाको अनुसार त्यसलाई परिपूर्ति गर्ने गरी हामी अगाडि बढ्न सकिरहेका छैनौँ। पीडा यही नै हो अहिलेको। कहिले खरो रूपमा उत्रिनुहुन्छ? त्यसको प्रयास गरौँ। अब प्रधानमन्त्रीले सुरुका भाषणमा भनौँ, उहाँका योजनामा भनौँ, जनतालाई यति सपना बाँड्नु भएको छ, त्यो सपनाको फेरस्ती तपाईँहरूसँगै होला, किनभने क्याबिनेटको तपाईँ शक्तिशाली उपप्रधानमन्त्री पनि हुनुहुन्छ। जस्तो हरेक नेपालीको घरमा ग्यासको पाइप पुर्याइदिन्छु, पुगो ग्यासको पाइप? अब यसको जवाब यो के हो भने आउन् र यसको किन भने आउन्, यसको जवाब प्रधानमन्त्रीजीले नै दिनु होला। म त उहाँको प्रवक्ता होइन है। र जुन कुरा सम्भव छ गर्न सकिन्छ त्यो कुरा गरेर अगाडि बढौँ। अहिलेको बेला त्यो हो। काठमाडौँमा मेट्रो रेल सञ्चालन, नेपाली नदीमा नेपाली लेखेको पानी जहाज, अर्को कुरा छ लोड सेटिङ विधिवत अन्त्य, आफ्नै पेट्रोलियम खानी, हावाबाट बिजुली उत्पादन, चीनलाई बेच्ने इन्धन भण्डार, यी चाहिँ चुनावका बेला भने हुन्। त्योभन्दा सरकार बनिसकेपछि पनि उहाँले यसलाई पटक पटक दोहोऱ्याइराख्नु भएको छ। क्याबिनेटमा यस्ता कुरा आउँछन् कि आउँदैन? यो विकास गर्नु पर्यो, यो योजनामा अझै अब लाग्नु पर्यो भनेर सम्बन्धित मन्त्रीलाई? अब यस्तो छ कि विकास निर्माणका कुराहरू त क्याबिनेटमा नआएका आउँछ र, तर यहाँले जुन गनाउनु भएका कुराहरू छन् त्यो एक दिनमा बन्ने कुरा होइन। एउटा फ्युचरको, भविष्यको एउटा सपना हुन्। भविष्यमा यो कुरा पनि हुन सक्छ भन्न त ठिकै हो नि त, कुन खराब हो र त्यो? उसो भए हामी नेपालीले रेल र पानी जहाज चाहिँ कति समयभित्र देख्न सक्छौँ जस्तो छ? अब अहिले बच्चा जन्मिएकै छैन, कमाएर कहिले खुवाउँछ भन्ने सोच्नु थाल्नु भने त हुँदैन नि। सत्ताधारी दलले त यी कुरालाई त व्यापक रूपमा उठाउने गरेको छ। तर के छ भने नेपालमा एक दिन नेपालमा चाहिँ के छ भने रेल पनि चाहिन्छ, अनि तपाईँको कनेक्टिभिटी जसलाई भनौँ न, कम्युनिकेसन र कनेक्टिभिटीसँग नेपालको हरेक भूभागलाई संसारसँग जोड्न आवश्यक छ। त्यो टार्गेट होला नि त यहाँको अन्दाजी कति वर्षभित्र हामीले चाहिँ अब अहिले सकिन्छ होला? त्यो छ। अब त्यसका योजनाहरू प्रारम्भ हुन्छन्, त्यो प्राप्त गर्न त नेपाल जस्तो अल्प विकसित मुलुकले आफै एक्लैले गर्न पनि सक्दैन कतिपय कुराहरू। तर सपना देख्नु चाहिँ खराब होइन। मुलुकलाई आर्थिक रूपले जुन रूपले समृद्ध हुँदै जान्छ, अगाडि बढ्दै जान्छ, त्यो रूपले सुविधाहरू पनि बढ्दै जान्छ। हरेक वर्ष तपाईँ त तराईको मान्छे, सप्तकोशीले त हानेकै छ, तपाईँको एरियालाई नै हानेको छ, र बाढी पहिरोले चाहिँ सारा नेपाली जनतालाई दुःख दिइरहेको छ। यसलाई दीर्घकाल रूपमा समाधान गर्न विगतमा गरेका गल्ती र गलत योजना, गलत नीतिको परिणाम हो। चुरेको सफाया गरियो, जङ्गलबाट हाइवे बनाइयो, र
चुरिया कमजोर भएपछि के भन्दाखेरि तराईमा पहाडमा पनि हुन्छन्, तराईमा चाहिँ के भने गर्मीमा आग लागि दुःख दिएकै छ, वर्षात सिजन आयो बाढीले दुःख दिएकै छ, जाडो सिजन आयो शीतलहरीले दुःख दिएकै छ। र जुन बाढीको जुन आइरहेको छ यो के छ भने माथि त रोकिने ठाउँ कहीँ पनि छैन, सारा पहाडहरू पखालिँदै तराईमा थुप्रिँदै गएको छ। यसले अर्को एउटा खतरा भएको छ उत्पन्न, त्यो के हो भन्दाखेरि तराई मरुभूमिकरणतर्फ जाँदैछ। यसलाई रोक्न के गर्नु? यसलाई रोक्नका लागि विगतमा गरे गल्ती सच्याउनुपर्छ। चुरिया भएर कुनै पनि निर्माण कार्य गर्नुहुन्न, त्यसलाई तपाईँको वृक्षारोपण गरेर हराभरा बनाउने, नदीहरूलाई नियन्त्रण गर्ने दीर्घकालीन योजना। चुरिया संरक्षण सबभन्दा ठुलो उपाय हो, त्यसबाट न्यून गर्न त्यसलाई। दोस्रो नदी नियन्त्रण, नदी नियन्त्रण गर्ने, चुरिया संरक्षण गर्ने र वन लगाउने, यति मात्रै कार्य हो भने धेरै ठुलो राहत हुन्छ। हाम्रो निर्धारित समय सकिएको छ। सर्वप्रथम म हाम्रो स्टुडियोमा आएर आफ्ना विचार राखिदिनु भएको र हामीलाई सहयोग गरिदिनु भएकोमा नेपाल सरकारका उपप्रधानमन्त्री एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादवलाई धन्यवाद दिन चाहन्छु। र आजको इस्यु अफ द डेमा हामीले समसामयिक राजनीति, संविधान संशोधन, राजपा र समाजवादी पार्टीको एकीकरण र संसद गतिरोधका बारेमा उहाँसँग कुरा गऱ्यौँ। र आज इस्यु अफ द डे यति नै। भोलि हामी फरक विचार र फरक दृष्टिकोणसहित प्रस्तुत हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।